मुस्ताङ घर पछौङ गाउँपालिकामा मार्फा फलफूल तथा तरकारी प्रशोधन केन्द्रले जिल्ला अस्पतालका प्रमुख डाक्टर विशाल तिवारी सहित 9 जना स्वास्थ्य कर्मीहरूलाई सम्मान गरेको छ। अस्पतालले गत भदौ 1 गते जिल्ला स्वास्थ्य कार्यालयमा पहिलो पटक सफल शल्यक्रिया गरेर आमा र बच्चा दुवैको ज्यान बचाउन सफल भएको थियो। हालसम्म 4 पटक भन्दा बढी सफल शल्यक्रिया सम्पन्न भएको जानकारी गराउँदै केन्द्रले जिल्लाको इज्जत राख्न सफल भएको भन्दै अस्पतालका प्रमुख डाक्टर सहितको टोलीलाई सम्मान गरेको हो। जीवनले हाम्रो स्वास्थ्यसँग जोडिएको हुन्छ। हामी जन्मिन्छौँ, अरू कामहरू भनेको पछि हुन्छ। हामीलाई बचाउने, हाम्रो पर्यावरणलाई बचाउने भनेको स्वास्थ्य क्षेत्र नै हो, डाक्टर साहबहरू नै हो। पहिला त हामी बाँच्नु पर्यो नि। हामी जन्मिएर त हामी बाँच्ने हो। घाँस बाँस बचा कपास भनेर त हामी पछि लिन्छौँ, शिक्षा भनेर त हामी पछि लिन्छौँ। हामी नै स्वस्थ छैनौँ भने हामीले कसरी शिक्षा लिन सक्छौँ? व्यापक जिल्ला अस्पताल, जिल्ला मुस्ताङमा रहेको एकमात्र जिल्ला अस्पताललाई बजेट छुटाइदिनुहोस्। कार्यक्रममा बोल्दै मुस्ताङको घर पछौङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचनले गाउँपालिकाले गर्न नसकेको काम उद्यमीहरूले गरेको भन्दै उनीहरूको प्रशंसा गरे। आगामी दिनमा यस्तो शुभ कार्यमा कति पनि ढिलाइ नगरी दत्तचित्त भएर लाग्ने अध्यक्ष लालचनले बताए। जिल्ला अस्पतालको तमाम समस्यालाई आत्मसात गरेर समाधानको खोजीमा लाग्नुपर्ने अध्यक्ष लालचनको जिकिर छ। अब आउँदा कुराहरूमा चाहिँ यस्ता उद्यमीहरू चाहिँ हाम्रो पालिकाभित्र धेरै चाहिँ उत्पादन गर्न सकोस्, उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ यहाँ ल्याएर उहाँबाट धेरै कुराहरू सिकोस् हाम्रो यहाँ पालिकाकोहरूले, त्यो पनि भन्न चाहन्छु हामी सबैलाई। हामी सबै मिलेर जाउँ, हाम्रो पालिका चाहिँ समृद्धि बनाउँ भनेर एउटा हाम्रो बात हो। कार्यक्रममा सम्मानित भएका अस्पतालका प्रमुख तिवारीले आफूहरूलाई गरेको यस सम्मानले आगामी दिनमा अझ राम्रो काम गर्ने हौसला मिलेको बताए। प्रमुख तिवारीले नेपाल सरकारले तोकेको मापदण्डलाई पालना गरी बिरामीको सेवामा दत्तचित्त भएर काममा लागिरहने धारणा व्यक्त गरे। यसको तत्काल यहाँ चाहिँ खाँचो रहेछ, हामीले तत्काल उद्धार गर्न सकेनौँ। हामीले हुन त गभर्मेन्टले अहिले हिमाली जिल्लाहरूबाट हेलिकप्टरको योजना पनि ल्याएको छ, हेलिकप्टरबाट उद्धार गरिदिनु भएको छ, तर त्यो सेवाहरू ग्रास रुट लेभलमा पुग्न सकिरहेको छैन। त्यो हामीले देखिरहेको कुराहरू, अब हामीले सरकारको लाखौँ पैसा बजेट पनि हेलिकप्ट गर्ने भनेर खर्च भइरहेको छ, तर थोरै बजेटमा एउटा आवश्यक पर्ने अत्यावश्यक पर्ने स्वास्थ्य कर्मीहरूलाई त्यही ठाउँमा उपलब्ध गरायो भने राज्यको ठुलो लगानी पनि जोडिन्छ। हाल दुर्गम क्षेत्रमा जटिल समस्याहरू आइपरेमा हेलिकप्टरले समेत सुविधा दिने प्रावधान छ, तर ती सेवाहरू जनतासम्म पुग्न नसकिरहेको भन्दै डाक्टर तिवारीले दुःख व्यक्त गरे।